नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी डेली न्यूजको बारेमा एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र विशेष गरी आजको अङ्कमा हामी पछिल्लो समय सरकारको बडो लापरवाही, यो सरकार जनताप्रति कति इमान्दार छ र कति चाहिँ यो जनताका निम्ति बनेको सरकार हो त्यो प्रश्न देखिएको छ। हेर्नुस्, यो सरकार आज कसले चलाइरहेको छ त्यसको पछिल्लो ज्वलन्त उदाहरण रातिको 12 बजे पेट्रोलियम पदार्थको मूल्य सारा जनता घरमा सुतिरहेको बेला यो सरकार मध्यराति नेपाल आयल निगम जनतालाई सक्ट गर्ने गरेर पेट्रोलियम पदार्थको मूल्य एकैपटक 21 रुपैयाँ 27 रुपैयाँ बढाएको छ। हेर्नुस्, यो सँगै यो नेपालको हिस्ट्रीमा यो नयाँ इतिहास बनेको छ कि नेपालको पेट्रोलियम पदार्थको क्षेत्रमा 189 यतिखेर चाहिँ 179 रुपैयाँ यतिखेर पुगेको छ। हेर्नुस्, 21 रुपैयाँ हिजो पेट्रोलमा बढेको छ, त्यसै गरी डिजल र मट्टीतेलमा भने 27 रुपैयाँ बढेर 192 रुपैयाँ पुगेको छ। यो नयाँ रेकर्ड हो नेपालको हिस्ट्रीमा। वास्तवमै यो सरकार जनताप्रति कति उत्तरदायी छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। यसले अब केमा असर गर्छ हेर्दै जानुस्। खास गरी यसले गाडी भाडा बढेको छ, सार्वजनिक यातायातको भाडा आकाशिएको छ। अब सर्वसाधारण कसरी हिडुल गर्ने, न्यूनतम आय स्तर भएका ती जनताको जीवन दैनिकी कसरी चल्छ, यो सरकारले कसका निम्ति काम गरिरहेको छ। बिचौलिया, माफिया र केही सेटिङका आधारमा चल्ने कालो बजारी भएको छ र हिजोसम्म पेट्रोलियम पदार्थ बिक्री गर्ने डिलरहरू या पेट्रोलका पम्पहरूले चाहिँ दिनभरि चाहिँ पेट्रोल पम्प बन्द गरे र उहाँहरूलाई यो सूचना कसले लिक गर्यो, कसले यो सूचना दियो कि आज राति पेट्रोलको मूल्य बढ्दैछ, तपाईहरु स्टक राख्नुस् र यसलाई चाहिँ भोलि बिक्री गर्नुपर्छ भने किन बताइयो? नेपाल आर्मी र चाहिँ तपाईको एपीएफ अर्थात् सशस्त्र प्रहरीको पेट्रोल पम्प र केही छिटपुट बाहेक अधिकांश पेट्रोल पम्पले काठमाडौँ लगायत कैयौं क्षेत्रमा पेट्रोलियम पदार्थको बिक्री वितरण हिजो बन्द गरे। किन गरे? वास्तवमा यो देश कति गैर जिम्मेवारपूर्ण छ र नेपाल आयल निगमका कर्मचारीको मिलेमतो छ भन्ने कुरा प्रष्ट बाहिर आइसकेको छ। हेर्नुस्, आज संसदमा पनि यो विषय प्रवेश गरेको छ र यतिखेर पद्मा आर्याले बताउनु भएको छ सेटिङका आधारमा स्टक राखिएकोबाट करोडौं रुपैयाँको चाहिँ हिनामिना भएको, करोडौं रुपैयाँ कमिसन भएको र जसबाट चाहिँ यी व्यापारीहरूले चाहिँ करोडौं रुपैयाँ कमाए। हेर्नुस्, कसबाट कमाए? जनतालाई ठगियो, जनतालाई मारियो। यो सरकार बडो गैर जिम्मेवारपूर्ण छ। म आज भन्न चाहन्छु यो सरकार कसको सरकार हो? यो सरकारले नेपाली जनताको ढाड सेक्ने गरी किन यस्तो किसिमको चाहिँ महँगी बढायो? आज 65 रुपैयाँ यो देशका विकासका नाममा, विभिन्न नाममा, प्रशासनिक खर्चका नाममा जनतामाथि कर थोपर्दा आज यो पेट्रोलियम पदार्थको मूल्य नेपालकै हिस्ट्रीमा सबैभन्दा बढी हो। मैले थप बोलिरहनु पर्दैन। अहिले पछिल्लो समय सरकार बडो गैर जिम्मेवारपूर्ण छ। यो गठबन्धनको सरकार जनताप्रति उत्तरदायी देखिएन र पुरै सेटिङको आधारमा, पुरै माफिया तन्त्रको आधारमा या भनौँ एक किसिमको गोलचक्करको आधारमा पुरै सेटिङ भएको छ र पेट्रोलियम पदार्थको मूल्यमा चाहिँ ल्याएर ट्याङ्करहरू स्टक राखिएको छ र त्यसपछि रातारात चाहिँ बिक्री गर्नका निम्ति मूल्य बढाइएको छ। यो सूचना कसले लिक गर्यो? कारबाही हुँदै हुँदैन यो देशमा, किनभने सबै सेटिङबाट चलिरहेको देखिन्छ। हेर्नुहोस्, अर्थमन्त्री समेतको आलोचना भइरहेको अवस्थामा पेट्रोलियम पदार्थको मूल्य भन्नु होला उहाँहरूले यो बाध्यता हो, नेपालमा कहाँ उत्पादन छ र बाहिरबाट आयात गर्नुपर्छ, तसर्थ यो वितरण गर्नुपर्छ। जनताले एकचोटि सोच्नुहोस् त, एक हप्ता मात्रै जनताले बहिष्कार गर्नेमा सरकार र व्यवसायहरूको कति टाट पल्टिन्थ्यो होला, के गर्नु? तर बाध्यता छ, नचढी काममा जान सकिन्न। बाध्यताको चाहिँ यो शिकार बन्नु परेको छ नेपाली जनताले। यसै विषयमा तयार पारेको एउटा अलिकति लामो रिपोर्ट छ। यो रिपोर्टमा पुरै डिटेल हामीले देखाउने प्रयास गरेका छौँ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्य पुनः एकपटक नेपालको हिस्ट्रीमा नयाँ इतिहास बनेको छ। 179 रुपैयाँ पुगेको छ, अर्थात् 200 राख्दै पनि हुन्थ्यो, किनभने 1 रुपैयाँ फिर्ता दिँदैन नि त फेरि पेट्रोल पम्पले। बडो चलाकीपूर्ण तरिकाले पुरै सेटिङमा नेपाल आयल निगम पुरै गनाएको नेपाल आयल निगम बनेको छ र यसलाई सरकारले अब निजीकरण गर्दैछ। यस विषयमा चाहिँ तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। महाभारतमा एकजना कुम्भकर्ण भन्ने पात्र थिए। उनी मस्त 6 महिना सुत्थे, 6 महिना उठ्थे। देशमा जस्तो सुकै सङ्कट आओस् उनलाई कुनै मतलब हुन्न थियो। अहिले नेपाल सरकार ती कुम्भकर्ण भन्दा कयौं गुणा मस्त निन्द्रामा छ। देशमा श्रीलङ्का झैं आर्थिक सङ्कटले थाल खाउँ कि भात खाउँको स्थिति पैदा भइसकेको छ। जनताले सेकेन्डमा उपयोग गर्ने पेट्रोलको भाउ लिटरकै 179 पुग्यो, डिजेल लिटरकै 192 पुग्यो। जनताको हरेक पाइलामा महँगीले धुरी छोएको छ। मासिक 40-50 हजार रुपियाँ जागिर गरेर आम्दानी गरेर घर व्यवहार चलाउँदै आएकाहरू महँगीले अत्तालिएका छन्। अझ त्यो भन्दा मुनिका विपन्न परिवारका नागरिक तरकारीमा भुटुन राख्न छाडिसके, किनकि 1 वर्ष अघि 200 रुपियाँ लिटर पर्ने तोरीको तेल अहिले 400 नाग्यो। दालको भाउ 120 बाट बढेर 300 रुपियाँ केजी पुग्यो। तर जनताको आम्दानी स्रोत झन घट्दो छ।
आर्थिक कारोबार ठप्प भएर आजकल बैंकहरूमा शून्यता छाएको छ। ठेलागाडामा बेच्न राखेको सागको भाउ बढेर मुठाकै 60 रुपियाँ पुग्यो, तर गाउँबाट किसानले पठाउँदा प्रति मुठा जम्मा 10 रुपियाँ पनि पाएका छैनन्। बिचौलियाले बिचैमा लुट मचाएका छन्। उता कृषकलाई मारेका छन्, यता उपभोक्तालाई। र पनि हाम्रो कुम्भकर्ण महाराज बिउजिने छाँटकाँट छैन। महाभारतका कुम्भकर्ण त फलफुल र मिष्टान्न भोजनको सुगन्धबाट जुरुक्क उठ्थे। हाम्रो सरकार अहिले त्यो विधिबाट पनि उठ्ने अवस्थामा छैन, किनकि तिनै बिचौलिया व्यापारी र पालित पोषितहरूबाट सरकार घेरिएको छ। स्वचालित मूल्य प्रणाली कायम गरेको हुनाले अन्तर्राष्ट्रिय बजारमा बढेको हिसाबले यो बढ्यो होला भन्ने कारणले पनि सडकमा आन्दोलनहरू, यसको विरोधहरू वा विगतको जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने बित्तिकै आन्दोलनहरू हुने स्थिति चाहिँ बनेको छैन। तर अब अहिले त यस्तो अचाकले भयो कि यो पेट्रोलियम पदार्थको पछिल्लो मूल्य वृद्धिको कारणले गर्दाखेरि चाहिँ अब नागरिकहरू चुप लागेर बस्न सक्ने स्थिति छैन। जनताहरू सर्वसाधारणहरू अब दैनिक जीवनयापन गर्न सक्ने स्थिति बनेन। त्यसले गर्दाखेरि यसपटकको मूल्य वृद्धि चाहिँ असाध्यै बढी भएको हुनाले मलाई सम्भवतः लाग्छ अब सबै जनताहरू यसको विरुद्धमा छन्। सबै जनताहरू यो सरकारको यो निर्णय, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विपक्षमा छन्। त्यसले गर्दाखेरि अब मलाई लाग्छ राज्यले यसबारेमा जिम्मेवारपूर्वक ढङ्गले सोचेन, गम्भीरतापूर्वक यसलाई लिएन भने एउटा कुनै न कुनै प्रकारको जनताले चाहिँ प्रतिरोध गर्ने म देख्छु। अहिले साँच्चै भन्ने हो भने इन्धनको भाउ कल्पनै गर्न नसकिने गरी बढेको छ। पेट्रोलको भाउ बढेपछि मानिसहरू निकै चिन्तित, खिन्न र आक्रोशित पनि छन्। तर ती गरिब जनताको बोली दिने कोही छैन। सरकारले त देखेन मानौ, तर प्रतिपक्ष दल भनेको जनताको पहरेदार हो। तर प्रतिपक्ष भूमिकामा रहेको दल पनि अहिले कता छ जनताले देख्न महसुस गर्न पाएका छैनन्। दिन 2 गुणा रात 4 गुणा मूल्य बढाउने कुरामा यो सरकार उद्यत भइरहेको छ। सरकारको काम भनेको व्यापार गर्ने होइन, नाफाघाटा होइन, जनतालाई राहत दिनुपर्ने हो। त्यो नगरिरहेको अवस्थामा हामीले अब हाम्रो तर्फबाट रचनात्मक हिसाबले हाम्रो आन्दोलनको उठान हामीले गर्दछौँ। आन्दोलन भन्ने बित्तिकै त्यहाँ चाहिँ रक्तपातपूर्ण अवस्था हुनैपर्छ भन्ने छैन। हामीले रचनात्मक हिसाबले आन्दोलन अगाडि बढाउँछौँ र यो मूल्य बढेको मूल्य हामी कुनै पनि हालतमा घटाएर छाड्छौँ। यो बढेको मूल्यलाई निशर्त खारेज गर्न हामीले सरकारसँग आह्वान गरिसकेका छौँ। यदि सरकारले आनाकानी गर्यो भने उसको दिनगन्ती सुरु हुन्छ र म आम जनसमुदायलाई पनि यो अस्वाभाविक ढङ्गले बढेको मूल्य फिर्ता गराउने आन्दोलनमा स्वतस्फूर्त सहभागिता लागेको समेत जनसमुदायलाई अपिल समेत गर्न चाहन्छु नेपाली विद्यार्थीको आन्दोलनको तर्फबाट। पहिले त 2 रुपियाँ तेलको भाउ बढ्दा पनि बोलिदिने विद्यार्थी सङ्गठन थियो, अहिले त नाम मात्रैको विद्यार्थी सङ्गठन भए। मातृ पार्टीको भुइँसोरी नमस्कार गर्ने बाहेक यी सङ्गठनहरूको कुनै भूमिका देखिएन। नेताको जय जयकार गरेर टीका लगाएर सङ्गठनको पद ओगट्नेहरूबाट खासै धेरै जनताको हितमा बोल्ने अपेक्षा राख्नु पनि बेकार बनिसकेको छ। जनताको चपेटामा मनोरञ्जन देख्ने युवा पङ्क्तिबाट भविष्यमा राजनीति कस्तो होला भन्ने अहिले सहजै अनुमान लगाउन सकिन्छ। 1 लिटर पेट्रोल खरिद गर्दा 179 रुपियाँ अहिले बढाएको छ। यसमा हामीलाई थोपरेको कर मात्रै कति छ भन्दा लगभग 70 रुपियाँको दरमा हामीले 1 लिटर पेट्रोल खरिद गर्दाखेरि हामीले चाहिँ तिर्नु परेको कर चाहिँ के छ भन्दाखेरि त्यो भन्सारमै चाहिँ नेपाल सरकारले यो आयल निगमको माध्यमबाट चाहिँ नेपाली जनतालाई ढाड सेक्ने तरिकाबाट करहरू जुन रूपमा उठाइरहेको छ, यसले जस्तै वातावरण कर पनि लिइरहेको छ। निरन्तर इन्धनमा भएको महँगीले जनताको आक्रोश कतै दलीय व्यवस्था विरुद्ध नै खनिने र महँगीले निम्त्याएको सङ्कट राजनीतिक परिवर्तनको कोसे ढुङ्गा बन्ने त होइन भन्ने आशंका पैदा भइसकेको छ। नत्र 2075 सालको सुरुवातमा 105 रुपियाँ रहेको पेट्रोल 3 वर्षको अवधिमा 94 रुपियाँ त मूल्य वृद्धि मात्रै भएको छ। लकडाउनको समयमा स्वात्तै घटेर 97 रुपियाँमा आइपुगेको पेट्रोल 78 सालको वैशाखमा 116 रुपियाँमा उक्लियो। त्यसपछि उकालो लागेको इन्धनको मूल्य कर कटौती बापतको 10 रुपियाँ बाहेक कहिल्यै घटेको रेकर्ड छैन। करिब 20 महिना भयो अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढ्न थालेको। त्यसरी चाहिँ मूल्य चाहिँ बढ्न थालिएपछि नेपालमा पनि इन्डियन आयल कर्पोरेसनबाट मूल्य बढेर आउँछ। त्यसरी मूल्य बढेर आएको आधारमा नै हामीले चाहिँ नेपालमा पेट्रोलियम पदार्थको मूल्य चाहिँ हडबड गर्ने गर्दछौँ। हिजो राति पनि हामीले 12 बजे लागु हुने गरी डिजेल, पेट्रोल, मर्तेल र हवाई इन्धनमा चाहिँ मूल्य बढायौँ। त्यसरी मूल्य बढ्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू भए, उपभोक्तावादीहरू, आम सर्वसाधारण जनताहरू पनि विरोध गर्नु स्वाभाविकै हो। यसरी मूल्य बढ्दाखेरि चाहिँ आम जनताहरूलाई चाहिँ महँगीको मार पिने भएको हुनाले उहाँले आन्दोलन गर्नु वास्तवमा चाहिँ सही नै हो। तर पनि नेपाल आयल निगमको चाहिँ बाध्यताको कारणले गर्दाखेरि हामीले चाहिँ मूल्य बढाएको हो। इन्धनको मूल्य बढ्दा जनताको चुलो र दैनिकीमा मात्रै असर गर्दैन। विकास निर्माणका ठूला आयोजनाहरू
प्रत्यक्ष प्रभावित बनेका छन्। निर्माण व्यवसायीहरू योजना अघि बनाउने कि बन्द गर्ने अवस्थामा पुगेका छन्, तर सत्ता स्वादमा अल्झिएका नेतृत्वले आफ्नो भकारी भर्ने बाहेक देश र जनताको कहिल्यै चिन्ता गरेन। यदि जनमैत्री सरकार थियो भने अझै दर्जनौं शीर्षकमा असुलिरहेको कर कटौती गरिरहेको हुने थियो। सरकारले अहिले पनि आयल निगमका कर्मचारीलाई लुगा धुनका लागि साबुनदेखि पोसाक र पर्व भत्ताका नाममा करोडौं रकम स्वाहा बनाइरहेको छ, र पनि उसले आफूलाई घाटामा रहेको तथ्य देखाउन लाज मानेको छैन। कतै अचाक्ली मूल्य वृद्धि भएर सरकार असफल भएको देखाउँदै आयल निगम पनि निजी क्षेत्रलाई बुझाउने दाउमा लागेको पो हो कि भन्ने आशंका गरिएको छ। तर सहनै नसक्ने गरी बढिरहेको मूल्य वृद्धिको मारमा पनि बोल्दै नबोल्ने सरकारका कारण जनताको आक्रोश व्यवस्थामाथि नै प्रत्युत्पादक बन्ने हो कि बेलैमा ख्याल गरेको राम्रो। त्यसका लागि सरकार कुम्भकर्ण बन्न छाडोस् र जनताको अभिभावक बनोस्। नेपाल आयल निगमले जनताको सातो जाने गरी एकैपटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। मध्यरातमा चिर निन्द्रामा रहेका नेपाली जनतालाई ऐठन हुने गरी लिटरमै 21 देखि 27 रुपैयाँसम्म मूल्य वृद्धि गरेको आयल निगमलाई यतिले पनि चित्त बुझेको छैन। फेरि पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने पक्का छ। नेपाली इतिहासमा पहिलो पटक लिटरमै 27 रुपैयाँसम्म मूल्य वृद्धि गरेको निगम अहिले पनि घाटामा छौँ भन्छ। पटक पटक मूल्य वृद्धि हुँदा पनि निरन्तर घाटामा रहेको हिसाब देखाउने निगमले घाटा खेप्न नसकेको बहानामा फेरि पनि मूल्य वृद्धि गर्नेमा दुईमत छैन। जनताको महँगीमा रमाउन पल्किएको निगममा सरकारले समस्या समाधान गर्न त परको कुरा, यसअघि उल्टै हप्तामा 2 दिन सार्वजनिक बिदा दिने घोषणा गरेर रमिता नै देखायो। देश हाँक्ने ठेक्का लिएका यस्ता ठेकेदारहरूका कारण आज सर्वसाधारण जनताको भान्सा महँगिएको मात्रै छैन, चुलो नबल्ने अवस्थामा पनि पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहनुको पछाडि कारण के छ त? पटक पटक नेपाली जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भइरहेको स्थिति छ। आजभन्दा झन्डै 1 वर्ष अगाडि पेट्रोलको मूल्य 103 रुपियाँ थियो, तर आज तपाईँको 179 रुपियाँ पुगेको छ। र त्यसै गरी डिजल र मट्टीतेलको मूल्य 88 रुपियाँ थियो, 1 वर्ष पनि नबित्दै 104 रुपियाँ प्रति लिटरले तपाईँ चाहिँ मूल्य वृद्धि भएको छ। कर त्यत्तिकै लगाइएको छ, झन्डै तपाईँको करको मात्रै हेऱ्यो भनेदेखि चाहिँ तपाईँको मान्छेलाई काले लाग्दो छ। झन्डै आज 80 रुपियाँको हाराहारीमा त कर नै पुऱ्याइसकेको छ यो सरकारले। यो सरकारलाई कुनै चिन्ता चासोहरू केही पनि छैन हो। त्यसले गर्दाखेरि नेपाली जनताको सङ्घर्ष, नेपाली जनताको विद्रोह, नेपाली जनताको आन्दोलन जरुरी छ भन्ने कुरो त पुष्टि हुन्छ। आयल निगमले रुस युक्रेन युद्धका कारण सिर्जना भएको ऊर्जा सङ्कटका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको र सोही अनुसार इन्डियन आयल कर्पोरेसनबाट मूल्य वृद्धि भई आएको हुँदा सोही अनुरूप घाटा पूर्ति गर्न नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको उल्लेख गरेको छ। गएको जेठ 26 गते पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको सरकारले त्यसको 10 दिन बित्न नपाउँदै आइतबार पुनः भाउ बढायो। पेट्रोलको लिटरमै 21 रुपियाँ बढाएर 178 रुपियाँबाट 179 रुपियाँ पुर्याएको निगमलाई अहिले पनि प्रति लिटर 13 रुपियाँ 58 पैसा घाटा छ। निगमले भारतीय आयल कर्पोरेसन आइओसी पछिल्लो पटक पठाएको मूल्य सूची अनुसार पेट्रोलको लागत मूल्य 212 रुपियाँ 58 पैसा र डिजेलको 205 रुपियाँ 95 पैसा लागत मूल्य रहेको जनाएको छ। पेट्रोलमा लिटरकै 21 रुपियाँ बढाएको सरकारले डिजेलमा 27 रुपियाँ बढाएको छ। डिजेलको बिक्री मूल्य अहिले प्रति लिटर 192 रुपियाँ तोकिएको छ। लिटरकै 192 रुपियाँमा बेच्दा पनि डिजेलमा 13 रुपियाँ 95 पैसा घाटा बेहोरेको निगमको विज्ञप्तिमा उल्लेख छ। निरन्तरको घाटाले टाट पल्टिएको आयल निगम मासिक 4 अर्ब 70 करोड घाटामा रहेको जनाएको छ। असार मसान्तसम्ममा कुल नोक्सानी 50 देखि 55 अर्बको हाराहारीमा हुने अनुमान छ। निगमले अहिले एलपी ग्यासमा मात्रै मासिक 2 अर्ब 28 करोड रुपियाँ घाटा रहेको जनाएको छ। लागत मूल्य 2551 रुपियाँ 15 पैसा रहेको निगमले ग्यास प्रति सिलिन्डर 1800 मा बिक्री गरिरहेको छ। यो दर हेर्दा ग्यासको मूल्य बढ्ने पनि लगभग निश्चित छ। सधैँ रुस युक्रेन युद्धको बहानामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने सरकारले कुन शीर्षकमा कति लागत बढ्यो र मूल्य वृद्धि गर्नुपर्ने कारण के हो भन्ने कुरा जनतालाई देखाइरहेको छैन। पेट्रोलियम पदार्थ बढ्नको मुख्य कारण के हो? कारण चाहियो हामीलाई, हामी नेपालका प्रत्येक जनतालाई कारण चाहियो। जस्तो हामीले अहिले 8वटा बुदामा पेट्रोलियम पदार्थका 8वटा बुदामा हामीले बुदागत रूपमा मागेका छौँ। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारमा बढेर नेपालमा बढेको होइन। कच्चा पदार्थको मूल्य कति छ आज? भारत र नेपालसँग पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई कम्पेयर गरेर हुँदैन। किन हुँदैन भने भारतमा पेट्रोलियम पदार्थ प्राइभेट कम्पनीले बेच्ने गर्दछन्। मध्यरातमा सूचना जारी गरेर जनता आतंकित पार्ने अनि यति बढ्यो भनेर सुनाइदिएपछि जनताले त्यो मानिदिनु पर्ने? पेट्रोल पदार्थ हाम्रो उत्पादन होइन, आखिर
बाहिरको बजारमा जे रेट छ किनेर ल्याउने हो र सक्दो अवश्य पनि त्यो रेटमा हामी कन्सेसन गर्न सक्दैनौँ। दर्शकबिन देख्नुभयो होला कस्तो छ देशको हालत। यो देशमा सरकार छ र यो सरकारको नाम के हो? वास्तवमा यो सरकारले कसका निम्ति काम गर्दैछ? निहित केही व्यक्ति व्यापारी बिचौलियाका निम्ति सरकारले काम गरेको धेरैको विश्लेषण छ। आज उपभोक्तावादी उपभोक्ता अधिकार कर्मीहरू पनि कुन्दुलोमा छन्। विद्यार्थी संगठन भनेका त अब झोला बोक्ने विद्यार्थी संगठन, इनको आफ्नै रमिता छ, इनका कुरा के गराइबो र यो देशमा सर्वसाधारण गरिब निमुखा जनताका निम्ति आज यो देशमा सरकार देखिएन। चाहे सत्ता पक्ष, चाहे प्रतिपक्ष, चाहे साना चाहे ठुला, यी सबै दल पैचुप मैचुप काले कालेवाला भए। यी सबै यस्तो देशको विडम्बना छ। यो देशमा बोलिदिने कोही भएन। तसर्थ आज यो देशका निमुखा जनता गरी खाने वर्गको साँझ बिहानको छाक टार्नका निम्ति अब धौधौ पर्ने देखिन्छ। हेर्नुहोस्, तिनको भान्सामा के बाल्ने, भान्सामा के होला, तिनको चाहिँ दैनिकी कसरी चल्ला, साँझदेखि बिहानसम्म मासिक 10 देखि 15 हजार जागिर हुनेको हालत के होला? आफै एकचोटि कल्पना गर्नुहोस् त। यो देशमा कति महँगी बढ्यो, तर सरकार आज कर उठाउँदैछ। सिर्फ चुनावका लक्षित गरेर, चुनाव निकट भविष्यमा चुनाव छ, चुनावलाई लक्षित गरेर यो सरकार आज जनतालाई लुट्दैछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। अब के भन्ने, यो सरकारलाई केही भन्नु छ भने भनिहाल्नुहोस्। 13 रुपियाँ अझै घाटा छ प्रति लिटरमा, 4 अर्ब रुपियाँ अझै मासिक घाटा छ। ल भन्नु। यिनीहरूलाई त अब जति भने पनि हुँदैन। यहाँ सीमित 8-10 जना व्यापारीहरूले यी कुत्ताहरूलाई खेलाइराखेको, अरू केही नै होइन। यी जनताका नेता भन्नुहुन्छ तपाईँ? यी विदेशीका दलालहरूले नेपाललाई सकिसके, जनतालाई मारिसके। तपाईँ हेर्ने हो भने जनताको हालत के छ यति बेला? तपाईँ अस्ति चुनाव खर्च उठाएको, आउने चुनावका लागि पैसा उठाएका हुन्। यो दलाली व्यापारी बनाउँदाको चलखेल हो। यिनीहरूबाट पैसा यिनीहरूले उठाएर खानु खाएका छन्। यहाँ तपाईँको 500-200 पार्टी होला, यिनीहरूले त्यो व्यापारीबाट पैसा उठाएका हुन्छन्। त्यो व्यापारीले पैसा अदाय गरेको, असुलेको, यो बुझ्नु परस्त, बुझ्न आवश्यक छ। अनि तपाईँको यिनीहरूले रातारात चाहिँ सुतुक गरेर बढाउँदैछन्। अब शेरबहादुरका ती भेडाहरू जाँदैछन् अमेरिका। अब ती भेडालाई खर्च होला, अब कति लगेर त्यहाँ थन्काउने पनि होला। उसको छोरा त्यहाँ पढ्दैछ, लगेर थन्काउनु पर्ने पनि होला। देश र जनताका लागि आएका मान्छे हुन् र? खै त्यो लान चौधरी 4,500 मेरोमा हतेर छ भन्छ, कहाँ गयो? त्यो नित्र विक्रम चन्द कहाँ गयो? कहाँ दुलामा पसे? यी लुटेराहरू लुटेर खाए जनतालाई, सब दुला पसे। जनताको स्थिति तपाईँ अहिले हेर्नु भने नाजुक छ, बढेको छ, साग किनेर खान नसक्ने स्थिति छ। तपाईँ युवा वर्गहरू हेर्नु भने अब तपाईँको, अब मलाई भन्नुहोस् न, तपाईँ सडकमा उड्ने भए पनि महँगी, आकाशमा उड्ने भए पनि महँगी। ल हेर्नुहोस्, अब उड्ने र उड्नेमा सबै सक्यो। हेर्नुहोस्, अब होइन सबै मैले आज अघि त थाहा पाएको। अब त्यो गाडी भाडा 8-10% बढाइसक्यो। अब त्यो गाउँघरमा कसरी जाने, जनताले कसरी खाने, गरिबलाई रोजगारी दिनु छैन। अनि यी कुत्ता, यी सडकका कुत्ताहरूलाई नेपाली जनताले पाल्नु पर्ने किन? मैले त्यही कारणले हात हतियार बोकेर निस्क भनेको कारण के त? मैले भनेको भनै छु त मैले, तर जनताले खोजेको त्यही हो। पहिले पञ्चायत कालमा तपाईँको 50 पैसा 1 रुपियाँ बढ्दा ती विद्यार्थी बनाउँदाहरू, भुसडीहरू, ती पार्टीका झोलेहरू उफ्रिन्थे त्यो बेला। अहिले कहाँ मरे यिनीहरू? बोल्दैनन् त कोही पनि। पार्टीले पालिहाल्छ, अब जनतासँग के सम्बन्ध भयो? यिनीहरू नेपालमा बस्दैन, यो पनि म भनिदिन्छु। यिनीहरूको छोराछोरी बाहिर छ, पैसा बाहिर लगिसकेका छन्, नेपालमा बस्न पनि चाहँदैनन्। मलाई एउटा कुरा नै नेत्रजी एउटा कुरा नै, यो देशमा जनतालाई के भेडाइ बनाएको कि यिनले नौकरै दासै बनाएको? यिनले जे गरे पनि सहनु पर्ने। जनता किन सडकमा आउँदैन मलाई भन्नुहोस् त? किन सडकमा आउनु जनता? होइन, तपाईँ परस्त बुझ्नुहोस् न। पढाइ लेखा अलिकति भएको युवाहरू अब सबै यिनीहरूले चाहिँ मेन पावर खोल्दै, यिनीहरूकै हुन्थ्यो मेन पावर। त्यही गुन्डा डनहरूको चाहिँ मेन पावर अब लगानी यिनीहरूको। युवालाई विदेश पठाइहाल्यो, बोल्ने को तपाईँको? वृद्ध छ अनि बालबच्चा छ। अब त्यो वृद्ध हिँड्नै सक्दैन, अब राल र सिकान भइसक्यो। बालबच्चा बोल्ने मान्छे को छ तपाईँको? 70-80 लाख जना त विदेशमा छ। नेपालमा बस्नै चाहन छोडिसक्यो युवा वर्गले। अनि यी अपराधी, यी हत्यारा क्रिमिनलहरू नेपालमा जनता मार्ने, लुटेर खाने, विदेशीलाई भित्र्याउने, नागरिकता बाँध्ने मुनपरी छ।
पहिला सबै भन्यो भने अब नेपाली जनताले के चाहिँ छ हात हतेर निकालेर आउनुपर्छ 3-4 लाख जनता आउनुपर्छ यिनीहरू एकजनालाई नेपाल बस्न दिनु हुँदैन यिनीहरूले राष्ट्रलाई बर्बाद बनाए गरिब जनतालाई बर्बाद बनाए तपाईँ अब हेर्नु अस्ति केपीको पालामा 5-7 हजार मान्छेले आत्महत्या गरेका छन् त्यो चाहिँ कोरोनाका उसमा केपीले त्यति बेला कति भ्रष्टाचार गरे उसका मान्छेले कति गरे अब शेरले चुनाव खर्च 3टा चुनाव खर्च विदेशी अमेरिकामा लानलाई कति यो भ्रष्टाचारका देखि भ्रष्टाचार हो यसलाई छानबिन गर्ने कसले कुन निकायले गर्ने सेनाको गति हेर त्यही हो पुलिसको कस्तो छोटोमा नेत्रजी तपाईँ एउटा कुरा भन्नुहोस् त छोटोमा तपाईँ धेरै व्याख्या नगर्नु होला हिजो के गरियो नेपाल आयल निगमले चाहिँ सूचना चुहावट गर्यो हेर्नु चुहावट हुँदाखेरि यो काठमाडौँका अधिकांश पेट्रोल पम्पले स्टक राखिदिए उहाँहरूले बिक्री वितरण गर्नु भएन रातारात मूल्य वृद्धि हुँदा आजको हेर्नु गर्नु हेर्नुहोस् मैले अघि भनिसकेँ त व्यापारीसँग व्यापारीले चलाएको छ अब यो पार्टी सबैले व्यापारीले चलाएको छ त उनीहरूले जे भन्यो त्यो हुन्छ यी 8-10 जना व्यापारीले चलाएको छ माफियाहरूले चलाएको छ त तपाईँ कहाँबाट लिक हुँदैन त माफियाको हातमा देश चलेको छ माफियाले देश चलाइराखेका छन् माफियाको हातमा छ देश थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच नेत्रजी धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूका विचार लिँदैछौँ विशेष गरी यतिखेर महँगीले आकाश छुमेको छ हेर्नुहोस् पेट्रोलियम पदार्थको मूल्य इतिहासकै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ अर्थात् सबैभन्दा हाई पुगेको छ 179 रुपियाँ अर्थात् 200 बनाइदिए पनि हुने अझै 13 रुपियाँ घाटा छ भन्छ यो नेपाल आयल निगम अझै त्यो 13 रुपियाँ बढाएर पनि राखिदिन पाए जनताले यो सधैँ सुनिरहनु त पर्थेन होला नि कस्तो बेकुफ सरकार निस्क्यो भने बार जनतालाई चाहिँ बेकुफ बनाएको छ जनतामाथि कर थोपारेको छ एकपछि अर्को गरी लुटेको छ अहिले हेर्नुहोस् त यस्तो यो लुट दन्त जस्तो देखिएको जसले गर्दा पनि कोही बोल्दैन कसलाई बोलाउने जनता उड्दैन अचम्मको अवस्था बनेको छ हेर्नुहोस् यो देश आज आर्थिक सङ्कटबाट श्रीलङ्काको अवस्थामा नपुग्न भन्न सकेन किनभने आज प्रति व्यक्ति आएभन्दा बढी मूल्य वृद्धि हुँदा यो देश र आम जनताको जीवन के हुन्छ आफै एकचोटि कल्पना गर्नु होला एउटा व्यक्तिको आय स्रोत दिनको 200 रुपियाँ छ भने त्यो मान्छेले 300-500 रुपियाँ कसरी खर्च गर्न सक्छ मलाई अब भन्नुहोस् अवस्था यस्तो छ 1 किलो चामल किन्न जानुभयो 150-200 रुपियाँ पर्छ 1 किलो चाहिँ 1 लिटर तेल किन्नु पर्यो 250-300-350 कसरी चल्छ जीवन गाह्रो छ हेर्नुहोस् है गाह्रो छ कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हजुर नमस्कार ल नमस्ते यहाँलाई स्वागत छ अब सरकारले पेट्रोलको मूल्य फेरि बढाएको छ इतिहासकै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ 179 पुगेको छ हेर्नुहोस् अब मट्टीतेल र डिजल 192 13 रुपियाँ अझै घाटा छ के भन्न चाहनुहुन्छ सरकार कहाँ छ यो सरकार के गर्दैछ अब हजुरले जुन यो पेट्रोलको जुन रेटको कुरो गर्नुभयो नि हजुर यो पेट्रोलको जुन रेटको कुरो गर्नु भने डिजलको हजुर यसमा भित्रको कुरो 1-2वटा छोडिदिनु भयो हजुरलाई थाहा छैन के छ भन्नुहुन्छ भनेदेखि निगमबाट 12,000 लिटर जुन डिजल या पेट्रोल कुनै पनि पम्पमा जान्छ नि हजुर त्यसमा 200 लिटर कम्ती हुन्छ त्यो कुनै पनि हालतमा हजुरको तराईदेखि लिएर काठमाडौँसम्म हजुरले त्यो विशेष रूपमा त्यो पेट्रोल पम्पसँग हजुरले बुझ्दा हुन्छ 12,000 लिटरमा 200 लिटर नेट कम्ती हुन्छ त्यो मार कहाँ पर्छ भनेदेखि कुनै पनि पेट्रोल पम्पमा अहिले कम्प्युटराइज हजुरको काँटा छ सबै छ 1 लिटर 2 लिटर 5 लिटर कुनै पनि भाँडोमा तेल हालेर हजुरले टेस्ट गर्नुहोस् कति कम्ती हुन्छ त्यो आफ्नै ठाउँमा छ अर्को कुरो यो रेट बढेको कुरोमा एकदम सजिलो उपाय छ हजुर धेरै यसमा टाउको दुखाउनु पर्दैन किन दुखाउनु पर्दैन भन्नुहुन्छ भनेदेखि निगमले जहिले पनि के भन्छ भनेदेखि घाटामा छ हजुर जहिले पनि घाटामा छ यसको विकल्प दुईटा के छ भन्नुहुन्छ भनेदेखि जति घाटा छ नि हजुर फुल रेट गरिदिनु पर्यो एउटा विकल्प त्यो छ अर्को विकल्प के छ भन्नुहुन्छ भनेदेखि यो पेट्रोलियम पदार्थमा जति ट्याक्स लगाएको छ नि हजुर काठमाडौँको मान्छे हुरुरु रोडमा उत्रेर ल्याङफ्याङ गर्यो भनेदेखि त्यो रेट हटाइदियोस् जति हजुरको राजस्व तिरेको छ भन्सारदेखि भ्याटदेखि लिएर हजुरको प्रदूषण अब उता कुन बुढी गण्डकी के छ होइन हामी त त्यति बुझ्दैनौँ अब कुन बुढा गण्डकी हो कि तन्देरी गण्डकी हो के हो भए भरको जुन ट्याक्स लगाएको छ नि यो ट्याक्स हटाइदियोस् अरू केही गर्नु पर्दैन कि त सरकारले निगमलाई घाटा गर्नु भएन फुल रेट गरिदियो कि त हजुरले यो सबै हटाइदियोस् आनन्द हुन्छ र अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो देशको कति सेटिङ अफिसहरू छ
नाम पहिले नै राखे यी अफिसरको कुरै नगर्नु यिनले सरकारी कुपन लिएर ब्रह्मलुट मचाएका छन् सरकारका मन्त्रीहरूको चाहिँ कुपनै छोड्नुहोस् यिनले 100 लिटर 200 300 500 लिटरको यिनले स्वतः पाउँछन् सरकारी यिनको फेसिलिटी हो यी ठुला भिआइपीहरूलाई मलाई एउटा कुरा भन्नुहोस् न यो देशमा 2 3 4 तहका मान्छेहरू छन् जो एउटा निम्न वर्ग छ यिनका निम्ति सरकार कहिल्यै भएन क्या म त ठोकुवा गरेर भन्न सक्छु ल हेर्नुहोस् यिनका निम्ति अर्को पनि कुरो छ हजुर आज एउटा च्यानलमा मैले एउटा नेताको इन्टरभ्यू लिँदै थियो यो स्वतन्त्र उम्मेदवार अब उठ्दैछ भन्दाखेरि उहाँको बोली लखरै राखेको थियो क्या अनुहार कालो भइसक्यो बोल्ने जुन धेरै शैली फटाफट बोल्थ्यो नि त्यो मधुरो भइसकेको थियो दिन आउँदैछ धेरै टाइम छैन अब देशमा विकल्प दुईटा छ एउटा भोट चाहिँ हजुरको चाहिन्छ स्वतन्त्रलाई समानुपातिको भोट चाहिन्छ हलोलाई चिज नेपालमा गरिदिनु भनेदेखि पुरा व्यवस्था फिट भइहाल्छ ल त्यति हो हजुर अब त्योभन्दा बढी नभनौँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ल अब दुईटा हामी कल लिन्छौँ कार्यक्रमको लगभग अन्त्यमा छु म 5 मिनट अझै बाँकी छ हामी 5-7 मिनट पेट्रोलको मूल्य फेरि बढेको छ यसपटकको मूल्य हिजो राति मध्यराति 12:30 बजेबाट चाहिँ मूल्य लागू हुने गरी यो मूल्य वृद्धि गरेको छ र नेपालको इतिहासमा सबैभन्दा उच्च बिन्दुमा पुगेको छ 179 रुपियाँ पुर्याइएको छ पेट्रोलको मूल्य डिजल र मट्टीतेलको मूल्य 192 रुपियाँ हेर्नुहोस् यो ब्रह्मलुट मचेको छ यो देशमा आज जनताका निम्ति सरकार भएन सत्ता पक्ष प्रतिपक्ष तैचुप मैचुप कसैले मतलब गर्दैन गाडी भाडा बढेको छ इन्धनको मूल्य बढेसँगै यसका हरेक सेक्टरमा चाहे त्यो भनौँ न खाने विभिन्न उपभोग्य सामानमा होस् दैनिकीसँग जोडिएका तरकारी फलफुल माछा मासु सबैमा चाहिँ यसको प्रभाव देखिन्छ र आज निमुखा गरिब जनताका निम्ति सर्वसाधारण नागरिकका निम्ति छोइ नसक्नु बनेको छ अनि यो देश श्रीलङ्का नबनेर अनि यो देश चाहिँ अमेरिका बन्न लागेको जस्तो देखाउने उहाँहरूले बाहिर ठुला कुरा भित्र खोक्रो बढेको छ हेर्नुहोस् देशको अवस्था कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो नमस्ते म गोविन्द नेवाला कोषाटार भक्तपुरबाट ल गोविन्दजी यहाँले अब आफ्नो विचार राख्नुहोस् पेट्रोलको मूल्य नेपालकै इतिहासमा नयाँ रेकर्ड कायम गरेको छ 179 रुपियाँ पुगेको छ र सरकार अझै भन्छ नेपाल आयल निगम 13 रुपियाँ अझै घाटा छ मासिक 4 अर्ब रुपियाँ घाटा छ के गर्ने हामीलाई त यो खप्पर फुट्नु जस्तो भयो त यो गर्ने के चाहिँ जनताका निम्ति हो मैले कुनै कुनै बेलामा आउँछु सुन्छु हैन यहाँको टेलिभिजनमा हेर्छु समय भ्याएसम्म अहिले पनि हामी 7:30 देखि हामी 7:30 सम्म यसको विरुद्धमा हामीले हाम्रो गठाघरमा हाम्रो आन्दोलन भयो र हामी माथि पुलिसले अब नाना उसमा चाहिँ एकदम साङ्घातिक हमला गरेको छ हैन त हामीले त्यो व्यापक फेसबुकमा हामीले त्यो प्रसारण गरिसकेका छौँ हिजो केपी ओलीको नेतृत्वमा 2 रुपियाँ बढ्दाखेरि सडक भाँच्ने त्यही गगन थापा हो होइन अहिले यी मिडियाहरू पनि कहाँ गए मैले प्रश्न सोधिरहेको छु विभिन्न मिडियाहरू हिजो मिडियाहरूले केपी ओलीको विरुद्धमा राम्रो गर्दा पनि राम्रो गरेको होइन विरोध गर भन्ने पनि आदेश दिने यिनी व्यक्ति हुन् अहिले जुन सत्तामा गएका छन् हिजो राम्रो भएको देख्न नसकेर यिनीहरू गएका हुन् नि त हामी एकदम हिम्मतका साथ भन्छौँ र हामी कुन मिडिया कस्ता छन् भनेर हामी भोलि प्रमाणित सहित हामी ती मिडियालाई पनि हामी बाहिर ल्याउँछौँ अहिले ती मिडिया किन चुप बस्छन् होइन र प्रमाणित भएको छैन यो मिडियाहरूमा अहिले कुनै 1-2 मिडियाहरू छन् अहिले मैले सुनिरहेको छु ती त्यस्ता ठुला कुरा गर्ने हिम्मत हुने व्यक्ति सडकमा आएर ती कारवाही गरेर देखाउ न अनि पो तिम्रो अभिव्यक्ति नै राम्रो हुन्छन् हिजो मिडिया पनि तिनी बोल्थे त्यस्तो अभिव्यक्तिले ती मिडियाहरू बन्द भएछन् कि के भयो त्यो हामीलाई थाहा भएन हामी हिम्मतका साथ हामी यस्तै गर्दै गयो भने अर्थमन्त्रीदेखि लिएर प्रधानमन्त्रीलाई सडकमा ल्याउने हिम्मत गर्दैछौँ हामी जनताको सामु ल्याएर कारवाही गर्ने अगाडि बढ्दैछौँ एउटा अचम्म लागेको कुरा के गोविन्द सर जनता रोइरहेको कसरी हेर्न सक्छ एउटा शासकलाई क्या म त्यो कुर्सीमा बसेर मेरो जनता भोको छ नाङ्गो छ रोइरहेको कसरी हेर्न सक्छ तपाईँ भन्नुहोस् त हो हिजो संसदभित्र यहाँ संसदभित्र बसेर त्यो अर्थमन्त्रीले जनतामाथि धम्की दिएको छ कि होइन त्यो कारवाही गर्ने नगर्ने अब त्यही यिनी व्यक्तिहरू देशमा के अरे ध्वस्त पार्ने त्यसले गर्दाखेरि जुनसुकै बेलामा सत्तामा बस्नु पर्ने जनतामाथि धम्की दिनुपर्ने हिजोको विकास देख्न नसके यिनीहरूले हिजोको सरकार छ्यालेको हो नि मैले भनिरहेको छु यस्ता 2 रुपियाँ बढ्दाखेरि उफ्रिनेहरू अहिले किन चुप लागेर बसिरहेका छन् केही मिडियाहरू हामीले अहिले सम्पर्क गर्दाखेरि ती मिडियाहरू फोन रिसिभ गर्दैनन् हामी जवाफ मागिरहेको छौँ अहिले जनता मरे पनि मरोस् जनता भाँडमै जाओस् भन्ने एउटा शब्द छ नि त्यो गरे पनि यो सरकार चाहिँ बोल्नेवाला छैन यी दल बोल्दैनन् है विचार गर्नु होला हो तर हिम्मतका साथ हामी बोल्छौँ र भोलिको दिनमा यस्ता भन्डाफोर पनि गर्छौँ मलाई एउटा कुरा अन्त्यमा जाँदा जनता सडकमा किन आउँदैन के कारण के सबै जनता चाहिँ पार्टीका दास हुन् भइसकेको हो यो लाग्छ तपाईँलाई होइन अहिले जति यिनीहरू सरकारमा जो
जति यी सरकारमा जो जो छन् नि उनीहरूले अहिले चुपचाप पारेर उनीहरूले बाहिर नआऊ तिमीहरू हामी अब दिन्छौँ हामीले लुट्याएको छ तिमीहरू नबोल हाम्रो विरुद्ध नआऊ भनेर यिनीहरूले निर्देशन दिएको छ हाम्रो बुझाइमा। यहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा एउटा अन्तिम कल लिन्छु। अब खास गरी यो पछिल्लो समय सरकारले आयल निगमले चाहिँ पेट्रोलियम पदार्थको मूल्यको वृद्धि जसरी गर्यो यसले आम जनताको दैनिकीसँग जोडिएका विषय हेर्नुहोस्। यो सिर्फ एउटा गाडी चढ्नेका निम्ति मात्रै होइन, हुनेहरूका निम्ति त यो त लागू भए पनि उहाँहरूलाई फरक पर्दैन। मैले बारम्बार भनिरहेको छु, जसको इन्कम 2 लाख 3 लाख 4 लाख 5 लाख छ तिनलाई के फरक छ? जसको इन्कम डेली 200 रुपियाँ 150 रुपियाँ काम गरेर खानेहरूका निम्ति यो सरकार भएन, कम्युनिस्ट पार्टीहरू पनि भएनन्। यो देशमा सर्वहाराको नेतृत्व गर्ने प्रचण्ड आज किन बोल्नुहुन्न? माधव नेपाल किन बोल्नुहुन्न? उपेन्द्र यादव बाबुराम भट्टराईहरू ठुल्ठुला कुरा गर्नुहुन्छ किन बोल्नुहुन्न? शेरबहादुर देउवाजीको त कुरा के गर्नु? अब उहाँले त आफै गरिरहनु भएको छ, खै के गरिरहनु भएको छ, कहाँ हुनुहुन्छ उहाँ? अब यस्तो देशमा चाहिँ आम जनतामा निराशा नआएर के आउँछ? अनि भन्नुहुन्छ दलीय रूपमा चाहिँ हामीले यो गर्यो। व्यवस्था परिवर्तन गर्नु मात्रै ठुलो कुरो होइन, जनताको मन मस्तिष्क र जीवनशैली पनि चाहिँ एउटा तपाईँहरूले चेन्ज गरिदिनु पर्ने हो, तर गरिदिनु भएन। पोलिटिकल राइट तपाईँहरूका निम्ति आयो, प्रदेश सरकार मन्त्री बन्नका निम्ति आयो, 5वटा मन्त्रीबाट 7वटा मन्त्री फुटाउनका निम्ति तपाईँहरूले अधिकार ल्याउनुभयो, तर जनताका निम्ति कर डिस्काउन्ट गर्ने, जनतालाई राहत दिने र महँगीबाट चाहिँ आज सहुलियत रूपमा विभिन्न किसिमका कुपनहरू दिइन्छ। भारत लगायतका देशहरूमा हेर्नुहोस् रासन कार्डहरू दिइन्छ। त्यो सिस्टम कहिले तपाईँहरूको बुद्धिमा आएन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हजुर, नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानी कण्ठबाट। हजुर ल पौडेल सर, आफ्नो विचार राख्नुहोस् तपाईँ। अब विचार यो महँगाई गरिरहन्छ हेर्नुहोस्। अब यही अब टाँस अदालतले टाँस गरी पठाएको सत्तामा अब चुनाव खर्च जति कमाए नपुग्ने रहेछ, जनता राष्ट्रको लागि आएको होइन भन्ने तमाम जनताले थाहा पाउनु पर्ने। अब यिनीहरूका भातृ सङ्गठन अब पार्टीको लागिमा रोडभरि हुन्छन्, खोप तोडफोड गर्छन्, गाडी ट्याक्सी फुटाउँछन्। अब यो महँगाईको विषयमा तिनीहरूलाई पनि त महँगाई हुन्छ नि। अब यो महँगाई भने त्यो एउटा पेट्रोल र डिजेल मात्रै होइन, प्रत्येक उपभोग गर्ने खाद्यान्न सामानमा चामल एउटा सागपातमा पनि महँगाई भयङ्कर बढाएको छ। अब साध्य छैन, कतिपय किनेर खान नसक्ने बाँच्न नसक्ने अवस्था पुगेको छ। अब यही नै सत्ता, यही नै परिवर्तन भने जनतालाई पिल्छै कर लि मार्ने एउटा राष्ट्र नै मेटाउने परिवर्तन भने यही रहेछ। अब योमा अब देउपा मिले मतो गरे अब ती पर्चन्ने झलनार खनाल माधव नेपाल केपी ओली यिनीहरू त मिले मतो गरी खाना आएको भाग बन्न लाउँछ त्यहाँ। यिनीहरूका मान्छेलाई त्यहाँ यताउति भन्छ। अब यो विरोध यसो नारा जुलुस गर्न जाँदा नि अब यहाँ अरू जनता सिधा साझा जसतिर छरिएको छ, विभाजित छ। पार्टीमा त मेरो पार्टीको सदस्य बन्या छ, कार्यकर्ता बन्या छ, त्यो मान्छे जाँदैन। यो मेरै गाउँमा धन्यवाद दिन चाहन्छु। पार्टी बन्छ खान नपाएका म। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु खड्ग पौडेलजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले विचार राख्नुभयो। जाँदा जाँदै एउटा विषय राख्न चाहन्छु। हेर्नु छोटोमा 1 मिनटमा, यो देशमा साँच्चीकै देश र जनताका निम्ति सच्चा सपुत र यो देशका चाहिँ जनताको पीडा कहीँ कतै बोध हुन्छ भने एउटा बोल्ड डिसिजन गर्नुहोस् प्रधानमन्त्रीज्यू। म तपाईँलाई आग्रह गर्न चाहन्छु, शीर्षस्थ नेताहरूसँग यो आवाज पुगोस्। तपाईँहरूले खाँदै पाउनु भएको सेवा सुविधाको कटौती गर्नुहोस् र प्रत्येक महिना लिँदै गरेको तपाईँहरूले पाउने गरेको पारिश्रमिक सेवा सुविधा जे जति तपाईँहरूले सेवा लिनुभएको छ त्यसको 25%, 20%, 10% भए पनि जनताका निम्ति कटौती गरेर राहत दिनुहोस्। तपाईँहरूको वाहवाही हुन्छ, प्रदेश सरकारका काट्नुहोस्, सांसदको काट्नुहोस्, तपाईँहरूले पाउँदै गरेका सेवा सुविधालाई कटौती गर्नुहोस् र इन्धन लिने गरेका इन्धन फोकटका कुपनहरू लिनिरहनु भएको छ यसलाई कटौती गर्नुहोस् र देश र जनताका निम्ति बोल्ड डिसिजन गर्नुहोस्। तपाईँहरूको यो यस्तै करामतले म भन्न सक्दिनँ यो सिस्टमको पक्षपाती म पनि हो, तर ढिलो चाँडो यस्तै हो भने यो सिस्टम रहन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यसकारण दलहरूले सुध्रिनुपर्छ र एउटा बोल्ड डिसिजन गर्नुहोस्। आफूले खाँदै पाइ आइरहेको सेवा सुविधालाई कटौती गर्नुहोस्। एउटा बोल्ड डिसिजन गर्नुहोस् कि पछिल्लो 2 महिना 1 महिनाको स्यालेरीबाट यति % चाहिँ हामी काट्छौँ, 6 महिना हामी स्यालेरीमा यति गर्छौँ भनेर पाउँदै गरेको सेवा सुविधा कटौती गरेर एउटा ठुलो दिल देखाउनुहोस् त प्रधानमन्त्रीज्यू।
तपाईँलाई जनताले वाहवाही गर्नेछन्, जिन्दगीभरि याद गर्नेछन्। होइन यस्तै हो भने त्यही हो, फेरि सबैले भन्छन्, फेरि के नाम पार्छन्। हेर्नुहोस्, यस्तो पार्नु पर्ने अवस्था नआओस् कि जनताले चाहिँ यही व्यवस्थामाथि चाहिँ लडेका हुन्, यही व्यवस्था फाल्न फेरि एकपटक सडकमा नआउनु परोस्। हस्, कार्यक्रममा यही बिट मार्छु। कार्यक्रम हेरिदिनु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको आजको यो विशेषज्ञबाट, कार्यक्रमको टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।